का दे बने इफ एस डिग्री एंड 100 डिग्री आर अ लीनियर पेयर देन एस डिग्री करें आने इस पर तो डॉट डॉट करें चाहिए जी ये लाइक क्या करें लोग करें कौन से मात्र में बताइए दें एस डिग्री प्लस 100 डिग्री इक्वल्स टू 180 डिग्री इसे एस डिग्री इक्वल्स टू 180 डिग्री माइनस 100 डिग्री दैट फॉर एक्स इक्वल्स टू कती आए एस डिग्री इक्वल्स टू 80 डिग्री तीस भाई हमने इसी कसरी लिख सकने आ रहे हैं 80 डिग्री इसीलिए लिखना सकने आ रहे हैं यू तो बोयर सॉर्ट देर सॉर्ट इसीलिए तो बोले जो वर्टिकली ऑपोजिट एंगल वाई माने का सर तेज अच्छी बोलो ए एंड 30 आर द प्योर ऑफ द कॉम्प्लीमेंट्री एंगल 80 डिग्री सो देख सके हजुर ने गर्न सक्नु हुन्छ मलाई लाग्छ लाग्छ जस्तै एउटा क्वेशन छ एस डिग्री र यहाँ 58 डिग्री छ यस्तो हुँदाखेरि कसरी गर्न सकिन्छ भन्ने कुराहरु गरेको छ यस्तो हुँदाखेरि यसरी गर्न सकिन्छ एस डिग्री प्लस 58 डिग्री यो दुईटा के हो सप्लिमेन्ट्री एंगल हो 180 डिग्री सप्लिमेन्ट्री एंगल एस डी और एस डी इक्वल्स टू 180 डिग्री एक माइनस 58 डिग्री देयरफॉर एक्स इक्वल्स टू कति आयो 2 2 1 जी मा छ यस्तो गरेको छ अनि यहाँ यस्तो गरेर यहाँ यसलाई चाहिँ एस डिवाइड बाई 4 डिग्री अनि यहाँ चाहिँ एस डिग्री दिएको छ एक्स बाई 4 डिग्री प्लस एक्स डिग्री इक्वल्स टू यो पनि 180 डिग्री यो पनि के हुने छ यो पनि सप्लिमेन्ट्री एंगल हुन्छ यसलाई के गर्छ x डिग्री प्लस 4 प्लस x डिग्री इक्वल्स टु 180 डिग्री x डिग्री प्लस यो 4 ले यहाँ मल्टिप्लाई गर्छ 4x इक्वल्स टु यो 4 यहाँ जाँदाखेरि 0 2 4 8 जा 32 को 2 4 1 जा 4 4 1 7 x डिग्री इक्वल्स टू सॉरी 5x डिग्री इक्वल्स टू 7 टू 0 x डिग्री इक्वल्स टू 7 टू 0 डिवाइड बाय 5 देयरफॉर x इक्वल्स टू कति आउँछ सर 5 1 जा 5 5 4 जा 5 4 जा 144 डिग्री रहेछ x x इक्वल्स टू 144 भनेपछि यहाँ x 144 डिवाइड बाई 4 यो चाहिँ कति छ 144 डिग्री छ यसरी गर्न सकिन्छ हामीले होको एमा छ यसमा एस डिग्री छ यो 2s डिग्री छ x प्लस 20 डिग्री भनेको छ यसलाई कसरी गर्ने भन्दाखेरि पुरै यसलाई एड गरिदिन्छु हामी यो यहाँदेखि यो पुरै एड यसरी गर्छौँ x प्लस 20 प्लस 2x प्लस x इक्वल्स टू 180 डिग्री यो पनि सप्लिमेन्ट्री एंगल हो अब यसलाई कति एक्स एस एड गर्दाखेरि 4x डिग्री इक्वल्स टू 1
80 माइनस 20 यो 20 चाहिँ यता गयो 4x डिग्री इक्वल्स टु 160 डिग्री x डिग्री इक्वल्स टु 16 डिवाइड बाइ 4 देयरफोर x डिग्री इक्वल्स टु कति है 40 डिग्री यो 40 डिग्री रहेछ 40 प्लस 20 रे 60 डिग्री रहेछ यो 42 जा 80 डिग्री रहेछ यो 40 डिग्री रहेछ यसरी हामीले गर्न सक्छौं यो d मा यस्तो दिएको छ 92 डिग्री यो z डिग्री यो y डिग्री यो s डिग्री दिएको छ भने चाहिँ अब हामीले के गर्नु पर्छ x डिग्री इक्वल्स टु 92 डिग्री यो भर्टिकल अपोजिट एंगल त्यसो भए z प्लस 92 डिग्री इक्वल्स टु 180 डिग्री यो सप्लिमेन्ट्री एंगल ये हेर्नुस् त यो सप्लिमेन्ट्री एंगल हुन्छ यसरी गर्दाखेरि यो दुईटा यसरी जोडेको हो z इक्वल्स टु 180 डिग्री माइनस 92 देयरफोर z इक्वल्स टु 88 डिग्री रहेछ देयरफोर y इक्वल्स टु पनि 88 डिग्री रहेछ यो भर्टिकल अपोजिट एंगल यसरी गर्न सकिन्छ हामीले।